पाणिनी गाउँपालिका वडा नम्बर 4 पटौटीमा रहेको लेगाली कृषि सहकारी संस्था लिमिटेड निगालीको 15 वार्षिक साधारण सभा सम्पन्न भएको छ। 2065 सालमा स्थापना भएको सहकारी संस्थाको वार्षिक साधारण सभाको उद्घाटन गर्दै पाणिनी गाउँपालिका अध्यक्ष टेकराज नेउपानेले सहकारीले उत्पादनमूलक कृषि र पशुपालनमा लगानी गर्न आग्रह गर्नुभएको छ। उहाँले कृषिजन्य सामग्री र दुधमा उत्पादन वृद्धि गर्नमा सहकारी क्षेत्रले गरेका रचनात्मक कार्यमा गाउँपालिका प्रतिबद्ध भएर अगाडि बढ्ने बताउनु भएको छ। यो 4-5 वर्ष यता भवन बनाउने, आफ्नो भवनमा अफिस ल्याउन सक्ने, सुपथ सहकारी पसलहरू चलाउँदै आएकोलाई त्यसलाई एउटा राम्रो गति दिन सक्ने खालको क्षमता राख्ने एउटा चरणमा आइरहेको छ र यसले पाणिनी गाउँपालिकाभित्र मलको वितरण गर्छ। यो मलको वितरण गर्ने क्रममा एउटा सेवाको भावले पनि सेवा गरे बापत केही मेवा यो सहकारीलाई मिल्न पर्छ, यो कुरामा हामी विकल्प र त्यसै गर्नुहोस् भन्ने खालको अवस्था छैन। हामी यहाँहरूका बिचमा केही कटुता कसैसँग रहँदा रहँदै यस्तै एउटा किनारा नपाएको हालतमा पनि अहिले पनि हामीले गाउँपालिकाबाट मलको लागि सिफारिस पाणिनी गाउँपालिका उपाध्यक्ष नर्मदा पौडेलले सहकारी संस्थामा गरेको बचतले भविष्यमा टेवा पुग्ने बताउँदै महिलाहरूको क्षमता वृद्धिसँगै सहकारीले वडा र गाउँपालिकाको विकासमा टेवा पुग्ने बताउनु भएको छ। व्यवसाय दुग्ध व्यवसाय भनेर बाख्रा पालन भनेर ऋण लिँदै गर्दा हजुरहरूले गर गहना कपडातिर जुन लगाउनुहुन्छ त्यो पैसा लगेर लगाउनु भयो भने जब ऋण तिर्ने म्याद आउँछ हजुरहरूले त्यो आवश्यकता परिपूर्ति गर्न सक्नुहुन्न र हजुरहरू घर नघाटको भएर रहन पर्ने अवस्था हुन्छ। त्यो कुरामा त हजुरहरू सचेत हुनुहुन्छ, सायद मैले यसमा बढी भन्नुपर्ने कुरा केही पनि छैन र यस लेखाली सहकारी संस्था र जति पनि पाणिनी गाउँपालिकामा रहेका सरकारी सहकारी संस्थाहरू छन् यहाँहरूले गरेको अथक परिश्रम अथक योगदानले गर्दा हाम्रो पाणिनीको पहिचान झल्किएको छ। यसमा हामीहरूले यी सहकारी संस्थाहरूप्रति गौरव गर्नुपर्दछ र हामीहरूले यी संस्थाहरूलाई सबल र सक्षम बनाउनको लागि र हामीहरू माथि उठ्नको लागि हामीहरू इमान्दार भएर लाग्यौँ भने कसैको घरमा गएर 4 पैसा आफ्ना कथा व्यथा बताएर अतिरिक्त शुल्क तिरेर ऋण लिनु पर्दैन। पहिला कस्तो थियो भने 2000 ऋण फर्न जा गयौँ भने त्यहाँ गएर ब्याज पनि तिर्नुपर्ने र अतिरिक्त शुल्क भनौँ जस्तै घरमा कसैको घरमा मह छ भने एक्स्ट्रा महहरू दिनपर्ने भएभरिका कथा व्यथाहरू सुनाउनु पर्ने गर्थ्यो भने अहिले आएर हामीहरूले सस्तो ब्याजमा सहकारीबाट सजिलैसँग ऋण प्राप्त गर्न सक्छौँ। कार्यक्रममा पाणिनी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष हरिप्रसाद घिमिरे, वडा सदस्य तथा समाजसेवी श्यामनाथ काश्यप, वडा प्राविधिक उमनाथ पौडेल, सिद्धेश्वर बहुद्देश्य सहकारी संस्था लिमिटेड धातीबाङका अध्यक्ष घनश्याम पौडेल, देउराली छुर्पी उद्योगका सञ्चालक तिलकराम गोइरे लगायतले साधारण सभा सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। नम्बरमा आएको अवस्था छ र यसको सेवा क्षेत्र पनि यहाँबाट लिएर अडगुरीसम्म यसले सेवा पुर्याएको म आफू त्यस पालिकाको कार्यकारिणी सदस्य भएको हैसियतले मलाई अवगत छ र यस संस्थाले आफ्ना विविध समस्या हुँदाहुँदै पनि रासायनिक मलहरू यस पाणिनीमा सबै ठाउँमा आफू सक्दो पुर्याएर किसानहरूलाई केही मात्रामा भए पनि राहत उपलब्ध गराएको छ। यसलाई म आफू पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो संस्था पहिल्यैभन्दा अरू यसैसित सँगै स्थापना भएका अरू संस्थाभन्दा यसको प्रगति अलि द्रुत गतिमा भएको कुरा पहिल्यै पनि हाम्रो पत्रकार मित्रले बताइसक्नु भएको छ र वास्तवमा मैले आफूले बुझ्दा पनि यस पाणिनीमा स्थापित भएका सहकारीहरूमध्ये यसको कार्यक्षेत्र र यसको चाहिँ नि दौरान अलि द्रुत गतिमा गएको छ तर गएको छ भन्दैमा फेरि हामी सन्तोष लिने अवस्था भने छैन। यहाँका किसानहरूले पाउनुपर्ने बेलामा बिउ बिजनहरू पाएको छैन तर सबै यो संस्थाको दोष होइन, यो देशको परिपाटी यो एउटा राष्ट्रिय समस्याको हिसाबले गर्दा हो। यति हुँदाहुँदै पनि अन्य क्षेत्रमा भन्दा यस पाणिनीमा यो संस्थाले रासायनिक मलहरू उपलब्ध गराएर किसानहरूलाई केही राहत पुर्याएको छ, यो म तपाईँ सामु
मैले बुझेको कुरो अवगत गराउन चाहन्छु र पर्दा आफूले लिने त्यो पनि हो र खास गरेर हामीले ठुलो लगानी गर्न नसक्ने लगानी गर्न नसकेर सानो सानो पोसीले पनि एउटा सानो आफ्नो आर्थिक भारलाई अलिकति हल्का गर्ने किसिमको काम यस सहकारीबाट हुने हुँदा हामी निम्न स्तरका जो कृषि व्यवसाय गर्ने श्रम गर्ने यस्ता हामी मानिसहरूले मिलेर एउटा सहकारी संस्था बनाएको हो र यो संस्था सहकारी संस्थाको उद्देश्य आजभन्दा धेरै पहिले यो बेलायतमै 1844 यो सुरुवात भएको हो। त्यति बेला एउटा म्यान्चेस्टर भन्ने र 27 व्यापारीहरूले एउटी महिला सहित मिलेर सुरु गरेका हुन् भने हाम्रो नेपालमा पनि लगभग 60-70 जति भएको मैले यसको पृष्ठभूमि हेर्दाखेरि पाएको छु र यहाँ पनि यस लेकाली कृषि सहकारीले जे गर्यो मैले यो बडा राम्रो लाग्यो सकारात्मक लाग्यो जो कि सबैको हात हातमा यो प्रतिवेदन आएको छ। मैले एक दुई ठाउँमा गएँ त्यो पनि धेरै यस्तो देख्न पाएको थिइनँ। मैले यो सहकारी सञ्चालकज्यूहरूलाई असाध्यै राम्रो गरेकोमा धन्यवाद पनि दिन चाहन्छु। सहकारी संस्थाका अध्यक्ष भोजराज घिमिरे शङ्करले सांगठनिक प्रतिवेदन लेखा सुपरिवेक्षण समितिका संयोजक बाबुराम भट्टराईले लेखा प्रतिवेदन कोषाध्यक्षको आर्थिक प्रतिवेदन सचिव बाबुराम घिमिरेले प्रस्तुत गर्नुभएको थियो। सोही अवसरमा संस्थाका संस्थापक कोषाध्यक्ष तथा पूर्व वडाध्यक्ष स्वर्गीय स्थानेश्वर घिमिरे लगायतलाई संस्थामा पुर्याएको योगदानको कदर गर्दै सम्मान गरिएको थियो। कार्यक्रम सहकारी संस्थाका अध्यक्ष भोजराज घिमिरेको अध्यक्षता लक्ष्मण गौतमको सञ्चालन र सदस्य विनोद भट्टराईको स्वागतमा सम्पन्न भएको हो। सहकारी संस्थामा 268 सेयर सदस्य 2,58,200 सेयर पुँजी र 33,05,610 बचत रकम रहेको सहकारी संस्थाले जनाएको छ।